नमस्ते एन्ड सबैलाई स्वागत गर्दछु एजुकेसन टिममा म अरुण आचार्य। हामी क्लास 11 को केमिकल बोन्डिङ टपिक पढ्दै छौं र यो पार्टसम्म आइपुग्दाखेरि केमिकल बोन्डिङका धेरै कुराहरू हामीले छलफल गर्यौं, धेरै कुराको बारेमा हामीले बुझ्न ट्राई गर्यौं र कन्टिन्युअस पार्टमा हेर्छौं भने यहाँभन्दा अगाडिको भिडियोमा हामीले हाइब्रिडाइजेसनको पार्टलाई समग्रमा डिफरेन्ट मलिक्युल सहित डिफरेन्ट एक्जाम्पल सहित यसका बोन्डिङ नेचर, यसका स्ट्रक्चरका नेचरहरूलाई छलफल गर्यौं र डिस्क्राइब पनि गरेको छौं। भने आजको पार्टमा हामी यही हाइब्रिडाइजेसनको कन्सेप्टले कस्ता कुराहरूलाई एक्सप्लेन गर्न सकेन, कस्तो मलिक्युलको जियोमेट्री र सेपलाई प्रेडिक्ट गर्न सकेन र यो कन्सेप्टलाई हाइब्रिडाइजेसनको कन्सेप्टलाई सपोर्ट गर्दै कुन थ्योरीले यसका लट्स अफ ड्रब्याकलाई, लट्स अफ लिमिटेसनलाई यसले ओभरकम गरेको छ त भन्ने कुराहरु चाहिँ आज हामी विस्तृत रूपमा सिम्पल टर्मदेखि पढ्नेवाला छौं। ध्यान दिएर कपी कलम लिएर अगाडि बसिहाल्नुहोस्, ध्यान दिएर भिडियो हेर्नु होला, मजा आउनेवाला छ। रमाइलो टपिक पढ्दै छौं, रमाइलोसँग अगाडि बढ्नेवाला छ। ध्यान दिएर पढौं, मस्त भएर पढौं, दायाँ बायाँ तल्लामाथि केही नसोचिकन पढ्नु होला। यो टपिक आफैमा सिम्पल हुन्छ, त्यसपछि त्यस्तो धेरै गाह्रो टपिक हैन, त फिल निकाल्नु पर्यो आफूले। हामीलाई हरेक कुराहरुको फिलले डिपेन्ड्स गर्छ तिमीलाई कुन टपिक सजिलो, कुन टपिक गाह्रो भन्ने कुरा। त्यसकारणले केमिस्ट्री इजी छ, केमिस्ट्री सजिलो छ भन्न जानुस्, सधैँ सजिलो मात्र हुनेवाला छ, यसमा खासै गाह्रो कुराहरु आउनेवाला छैनन्। र यति भन्दै सबैलाई स्वागत गर्दै हामी सुरु गर्छौं केमिकल बोन्डिङको एउटा टपिक। र यो सुरु गर्नुभन्दा अगाडि म केही कुराहरु यहाँ देखाउन चाहन्छु। यसको लागि मैले यहाँ CH4, NH3 र H2O तीनवटा मलिक्युललाई लिएको छु र यो तीनवटा मलिक्युलको रेफरेन्सको आधारमा यो तीनवटा मलिक्युललाई लिएर हामी यो भन्दा अगाडिको पार्टमा बढ्न ट्राई गर्छौं। र यहाँ हामीसँग CH4, NH3 र H2O गरी तीनटा डिफरेन्ट मलिक्युल छ। र तिमीले ट्वा परिरहेको होला, सर तपाईले यो तीनटा डिफरेन्ट मलिक्युल किन लिनु भएको छ, यसको मिनिङ के होला? हतार नगर्नुस् भाइहरु, हतार नगर्नुस्, यो बुझाउने काम मेरो हो। चुप लागेर मजाले मस्त भएर कपी कलम अगाडि राखेर बस्नु होला, सुन्दै गर्नु होला। यसमा केही न केही कुरा नयाँ आउनेवाला छ अहिले। यो तीनवटा मलिक्युललाई राम्रोसँग याद गर र यो तीनैवटा मलिक्युलको हाइब्रिडाइजेसन स्टेट निकाल्न ट्राई गर। सेन्ट्रल एटमको यहाँ कार्बन छ, यहाँ नाइट्रोजन र यहाँ अक्सिजन सेन्ट्रल एटमको टर्ममा। यो सेन्ट्रल एटमको मैले हाइब्रिडाइजेसन चेक गर्छु भने के पाइन्छ भन्दा CH4 मा कार्बनको हाइब्रिडाइजेसन निकाल्नको लागि हामी यहाँ Z को भ्यालु चेक गर्छौं। लास्ट टाइम सिकाएको छु, Z निकाल्नको लागि 1/2 अनि भ्यालेन्स इलेक्ट्रोन अन द सेन्ट्रल एटम। कार्बनको भ्यालेन्स सेलमा 4 वटा इलेक्ट्रोन हुन्छ, 4 प्लस नम्बर अफ मोनोभ्यालेन्ट एटम। यसमा कतिवटा मोनोभ्यालेन्ट छ? 4 वटा मोनोभ्यालेन्ट छ भने 4 + 4 प्लस र माइनस 4 छैन। यहाँ 8 डिभाइड बाइ 2 भनेको 4 नै हुन्छ। 4 आउनुको मतलब CH4 को कार्बन sp3 के हुने रहेछ? हाइब्रिडाइज हुने रहेछ। यो केस निकाल्न हामीलाई खासै गाह्रो भएन। सेम वेमा एमोनियाको N मा लाइक Z निकाल्नुस् 1/2। नाइट्रोजनको भ्यालेन्स सेलमा 5 वटा इलेक्ट्रोन हुन्छ, यो कुरा हामीलाई थाहा छ। प्लस नम्बर अफ मोनोभ्यालेन्ट एटम 3 वटा छ, यो पनि 4 नै हुने भयो। 4 मतलब यो पनि के भयो? sp3 हाइब्रिडाइज नै भयो। एमोनियाको N पनि sp3 हाइब्रिडाइज नै रहेछ। H2O को मा हेर्यो भने H2O को पनि Z को भ्यालु निकाल्न ट्राई गर। 1/2 अक्सिजनको भ्यालेन्स सेलमा 6 वटा इलेक्ट्रोन प्लस नम्बर अफ मोनोभ्यालेन्ट 2, यो पनि 4 नै हुन्छ। र यहाँ पनि के हुन्छ त भन्दा सेन्ट्रल एटम sp3 हाइब्रिडाइजेसनमै देखिन्छ। तीनवटै सेन्ट्रल एटम CH4, NH3 र H2O मा हेर्यो भने तीनटै मलिक्युल sp3 हाइब्रिडाइजेसनमा जाँदैछ। तर हामीले यहाँ हेर्यौं भने
जुन जुन मलिक्युल sp3 मा जाने हो त्यसको जियोमेट्री हुनुपर्ने कस्तो टेट्राहेड्रल यसको जियोमेट्री टेट्राहेड्रल हुनुपर्ने थियो हो जियोमेट्री टेट्राहेड्रल नै छ तर यसको शेपमा हेर्यो भने सबैको शेप टेट्राहेड्रल देखिँदैन हुनुपर्ने जियोमेट्री टेट्राहेड्रल नै हो तर यसको शेप हेरियो भने एक्ज्याक्ट शेपलाई हेर्यो भने चाहिँ तीनवटाको शेपमा भेरिएसन देखिन्छ कस्तो भन्दाखेरि CH4 को मलिक्युल टेट्राहेड्रल जियोमेट्रीमै पाइन्छ जसको हरेकको बोन एंगल 109.5 डिग्री अथवा 109.28 मिनेट नै पाइन्छ तर यही कुरा मैले NH3 मा एप्लाई गर्छु भने यसको जियोमेट्री पनि टेट्राहेड्रल हुनै पर्ने थियो तर यसमा एउटा लोन पेयर अफ इलेक्ट्रोन हुने कारणले गर्दा यसको बोन एंगल 107 डिग्री हुन्छ 107.5 डिग्री र जियोमेट्री पनि टेट्राहेड्रल हुनुपर्ने थियो तर यसको शेपमा थोरै भेरिएसन देखिन्छ भने H2O को पनि sp3 हाइब्रिडाइजेसन हुने साथ हुनुपर्ने कस्तो टेट्राहेड्रल तर सेन्ट्रलमा O यहाँ H यहाँ दुईटा लोन पेयर अफ इलेक्ट्रोन र बोन एंगल 104.5 डिग्रीमा गएर रोकिन्छ ल हेर्नुस् है राम्रोसँग कुरा सिम्पल त्यस्तो गाह्रो कुरा केही भनेको छैन सिम्पल कुरा जोड्दै छु हाइब्रिडाइजेसन सेम छ भने जियोमेट्री टेट्राहेड्रल हुनुपर्ने थियो तर जब मैले यसको जियोमेट्रीलाई रिप्रेजेन्ट गर्छु त्यसपछि के देखियो त भन्दा हो CH4 को शेप पनि टेट्राहेड्रल जस्तै देखियो हामीले जे कुरा बोलेको थियौं हाइब्रिडाइजेसनमा यसको लागि यहाँ केही कुरा रङ छैन तर जब हामी NH3 मा जान्छौं जब हामी H2O मा जान्छौं NH3 मा हेर्दाखेरि यसको शेप टेट्राहेड्रल नभइकन यसको शेप पिरामिड जस्तो पिरामिडल शेप देखिन्छ किन भन्दा लोन पेयर अफ इलेक्ट्रोन डज नट इन्भोल्भ इन केमा भन्दाखेरि जियोमेट्री शेपमा लोन पेयर अफ इलेक्ट्रोन चाहिँ इन्भोल्भ हुँदैन यो भन्दा बाहेक हेर्यो भने यो पिरामिडल शेप छ हेर्नुस् है पिरामिडल शेप छ पिरामिड जस्तो देखिन्छ त्यही कारणले गर्दा NH3 को जियोमेट्री NH3 को शेप जियोमेट्री हुनुपर्ने टेट्राहेड्रल थियो तर शेपमा के देखियो त भन्दा यो पिरामिड जस्तो देखियो र बोन एंगल पनि घटेर 107.5 डिग्री देखियो यस्तो किन भइराको छ भन्ने कुरा चाहिँ यहाँ भन्दा पछाडी मैले बोल्छु होला यस्तै गरी वाटरको पनि हुनुपर्ने टेट्राहेड्रल बोन एंगल हुनुपर्ने 109.5 तर एक्ज्याक्टमा के देखियो त भन्दा यसको बोन एंगल घटेर 104.5 डिग्री देखियो र यसको शेप हेर्छौ भने हेरै शेप हेर्छौ भने बी शेप यो भनेको बी शेप उल्टो बी अथवा बेन्ड शेप भन्छ यसलाई अथवा एंगुलर शेप भन्छ त्यस बी शेपमा यसको जियोमेट्री देखियो हुनुपर्ने टेट्राहेड्रल थियो तर शेपमा के देखियो त भन्दा यो बी शेपमा देखियो हो यही कारणले गर्दा अब हामीले बोलेको हाइब्रिडाइजेसन कन्सेप्टमा केही न केही त मिसिङ छ है भनेर साइन्टिस्टहरुलाई त्यो फिल भयो केही न केही कुरा त यहाँ तलमाथि भइराको छ होला है जसले गर्दा यिनीहरुको जियोमेट्रीमा फ्रिक्वेन्टली चेन्ज देखिराको छ हुनुपर्ने जियोमेट्री एउटा थियो तर यसको शेपमा भेरिएसन देखिराको छ र यो किन भइराको छ भनेर एक्सप्लेन गर्नको लागि जिलेस्पी र नाइडल भन्ने साइन्टिस्टले एउटा नयाँ कन्सेप्टको इन्ट्रोड्युस गरे जुन कन्सेप्टलाई हामी BSEPR कन्सेप्ट भन्छौं ब्यालेन्स बोन्ड रिपल्सन पेयर हैन BSEPR ब्यालेन्स सेल इलेक्ट्रोन पेयर रिपल्सन थ्योरी BSEPR थ्योरी र यो थ्योरीको पार्टमा हामी हेर्यौं भने के बुझ्छौं त भन्दा जब कुनै पनि मलिक्युलमा बोन्ड पेयर अफ इलेक्ट्रोन मात्र हुन्छ बोन्ड पेयर अफ इलेक्ट्रोन मात्र छ भने यसको जियोमेट्रीमा कुनै पनि भेरिएसन देखिदैन नर्मल केस हाइब्रिडाइजेसन जे कुरा बोलेको छ
यहाँ तल माथि केही हुनेवाला छैन। सेम टु सेम एज हाइब्रिडाइजेसनको कन्सेप्ट युज गर्ने। तर जब मलिक्युलमा बोन्ड पेयरको सँगसँगै लोन पेयर पनि हुन्छ, लोन पेयर भनेको यस्तो खालको इलेक्ट्रोन्स जसले बोन्ड नबनाइकन बसेको हुन्छ एटममा, बोन्ड नबनाइकन फ्री स्टेटमा अनकम्बाइन्ड फर्ममा बसेका पेयर अफ इलेक्ट्रोनलाई हामी लोन पेयर अफ इलेक्ट्रोन भन्छौँ। र जब लोन पेयरको इन्ट्रोडक्सन हुन्छ र यो NH3 मा हेर्यो भने बोन्ड पेयर पनि छ, लोन पेयर पनि छ। जब बोन्ड पेयर थियो, यसमा जति आउनुपर्ने रिपल्सन त्यसको अनुसार हामीले हाइब्रिडाइजेसनको बोन्ड एंगल र एउटा जियोमेट्री प्रेडिक्ट गरिसकेका थियौं। तर जब मलिक्युलमा लोन पेयरको इन्ट्रोडक्सन हुन्छ, त्यसपछि लोन पेयर भनेको काम नपाएको मान्छे, जो मान्छे फ्री हुन्छ उसलाई खाली के गर्न मन लाग्छ, झगडा गर्न मन लाग्छ, न्यु खोज्न मन लाग्छ, कुटुम लाग्छ, थर्काउन मन लाग्छ, हैन? जति पनि तिमी ठाउँमा झगडा परेको देखेको छौ, प्राय ठाउँमा हेर्यौ भने त्यो भनेको काम नपाउने मान्छेले के गर्ने हो, झगडा गर्ने हो। कुनै आन्दोलन हुन्छ, कुनै जुलुस हुन्छ भने जसो केही काम छैन त्यो के हुन्छ, सुरुमै लाठा बोकेर ढुङ्गा बोकेर कुदिहाल्छ। काम भएको मान्छे कहिले पनि त्यहाँ जाएन। भनेको जति मान्छे फ्री भयो उति यो केमा नेगेटिभ काममा अलिकति बढी अग्रसर हुने रहेछ, नेगेटिभ थिंकिङमा यो मान्छे अलिकति बढी अग्रसर हुने रहेछ। त्यही कारणले गर्दा के देखियो त भन्दा जब लोन पेयर अफ इलेक्ट्रोन हुन्छ तब यसले के गर्न सक्छ रे भन्दा अब न्यु खोज्न सक्छ रे। बोन्ड पेयर त अलरेडी एंगेज थियो है, झगडा नपर्ने भनेको होइन, बोन्ड पेयर र बोन्ड पेयर काम गर्ने मान्छेमा पनि झगडा पर्छ, तर त्यो भन्दा बढी काम नगर्ने मान्छे भयो भने बढी झगडा पर्ने चान्स हाई हुन्छ। यहाँ एउटा काम गर्ने मान्छे छ, यहाँ एउटा काम नभएको मान्छे छ, यहाँ काम गर्ने मान्छे बीच जति झगडा पर्थ्यो त्यो भन्दा बढी काम नगर्ने मान्छे बीच बढी झगडा पर्ने रहेछ। भन्नुको मतलब जति लोन पेयर भयो, लोन पेयर र बोन्ड पेयरको रिपल्सन बोन्ड पेयर टु बोन्ड पेयर भन्दा बढी देखिन्छ। जति बढी रिपल्सन्स यसले बढी डोमिनेट गर्ने भयो, बढी हेप्ने भयो, बढी न्यु खोज्ने भयो। त्यही कारणले गर्दा यो बोन्ड पेयर सकेसम्म टाढा गएर बस्न पाए हुन्थ्यो है, यो लोन पेयरसँग न्यु नै खोज्न नपाए हुन्थ्यो है भन्ने फिलले गर्दा यो सकेसम्म लोन पेयरबाट टाढा बस्न ट्राई गर्छ। सकेसम्म टाढा बस्न ट्राई गर्दाखेरि यसको बोन्ड एंगल अब खुम्चिन्छ। त्यही कारणले गर्दा हुनुपर्ने बोन्ड एंगल 109.28 तर एक्ज्याक्टमा बोन्ड एंगल 107.5 डिग्री देखिन्छ। हो यही कारणले गर्दाखेरि हो ड्यू टु द प्रेजेन्स अफ लोन पेयर्स। र के बुझ्नु पर्यो, बोन्ड पेयरको रिपल्सन भन्दा लोन पेयर र बोन्ड पेयरको रिपल्सन के हुने रहेछ, बढी हुने रहेछ। जसले गर्दाखेरि बोन्ड एंगलमा के आउँछ, कन्ट्राक्सन आउँछ र बोन्ड एंगल सानो हुन्छ। कुरा बुझ्नु भएको छ? यति सिम्पल कुरा। झगडा गर्ने कुरा याद गर्नुस् न, सधैँ स्कुल गएको बेलामा, सधैँ कलेज गएको बेलामा घरमा आएर झगडा गर्नै मन लाग्दैन, तर सधैँ घरमा बस्ने हो भने भाइ बहिनी छ भने कुटाकुटी गर्न मन लाग्छ, झगडा गर्न मन लाग्छ। खाली भइसक्यो भने केही न केहीमा त इङ्गेज हुनु पर्यो, त्यही कारण झगडा गर्न मन लाग्छ, न्यु खोज्न मन लाग्छ, लाप्पा खेल्न मन लाग्छ हैन त। यो काम तिमीहरूलाई अलिक बढी नै थाहा छ होला मलाई भन्दा पनि। यो बेला तिमीहरूको यस्तै यस्तै बेला हो, घरमा भाइ बहिनी छन्, दिदी दाइ छन् भने यो काम अलिक बढी नै गर्नु भएको छ होला, आफूले आफूलाई हेर्दा पनि हुन्छ है। र यो सँगसँगै अब S2 को किन झन् कन्ट्र्याक्ट भयो भन्दा S2 मा त दुईटा लोन पेयर छ। हेर्नुहोस् है, लोन पेयर र बोन्ड पेयर पनि छ। जति फ्री मान्छे भयो उति बढी झगडा। यसमा त लोन पेयर र बोन्ड पेयर मात्र थियो, तर यसमा दुईटा लोन पेयर देखियो। यहाँ लोन पेयर र बोन्ड पेयरको मात्र होइन, लोन पेयर बीच पनि के आइदिन्छ, रिपल्सन आइदिन्छ, झगडा हुन्छ। दुईटा लोन पेयर छन् भने एक कुटाकुट काटा मार हुन्छ। अब र सकेसम्म दुईटा लोन पेयर टाढा गएर बस्न ट्राई गर्छ। म्याक्सिमम रिपल्सन केसमा देखिने रहेछ त भन्दा लोन पेयर टु लोन पेयरमा देखिने रहेछ। जति बढी रिपल्सन देखियो
उति बोन्ड एंगल खुम्चिने रहेछ, उति बोन्ड एंगल खुम्चिने रहेछ। हो यही कारणले गर्दा यहाँ बढी लोन पेयर रिपल्सन हुने कारणले गर्दा यसको बोन्ड एंगलमा अझै के आउँछ त भन्दा कन्ट्राक्सन आइदिन्छ। र जति बोन्ड एंगल खुम्चियो, जति बोन्ड एंगलमा कन्ट्राक्सन आयो, उति के भयो त भन्दा बोन्ड एंगल पनि घट्ने र जियोमेट्री त अलरेडी, शेप त अलरेडी के भयो त भन्दा बेन्ड, किनकि यसमा लोन पेयर छ। लोन पेयरको कुरा हामी कहाँ हेर्न पाउँदैनौँ त भन्दा शेपमा हेर्न पाउँदैनौँ। लोन पेयरको कुनै पनि इफेक्ट, कुनै पनि लोन पेयरको प्रेजेन्स चाहिँ हामी शेपमा पाउँदैनौँ। त्यही कारणले गर्दा यसको शेप पिरामिडल नभइकन, यसको शेप टेट्राहेड्रल नभइकन कस्तो भइदियो, बी शेप भइदियो। र यही कारणले गर्दा हामीले नयाँ कन्सेप्ट बीएसईपीआर थ्योरीको पनि के गर्यौं, इन्ट्रोड्युस गर्यौं। र यो कन्सेप्टले मूलत बोन्ड पेयर र लोन पेयरको बारेमा एउटा राम्रो डेफिनेसनलाई इन्ट्रोड्युस गरेको छ। र बोन्ड पेयर मात्र भइदियो भने के हुने, र बोथ बोन्ड पेयर र लोन पेयर यदि मलिक्युलमा छ भने यसले जियोमेट्रीमा, शेपमा कस्तो खालको इफेक्ट गर्छ होला भन्ने कुरा चाहिँ यहाँबाट हामी प्रष्ट पार्न सक्छौं, प्रष्ट बुझ्न सक्छौं। है, यो कुरा कन्सेप्टलाई राम्रोसँग याद गर्नुस्, राम्रोसँग हेर्नुस्, राम्रोसँग बुझ्न ट्राई गर्नुस्। सकिएको छैन, अझै हामी यसलाई अगाडि बढाउँदै छौं। है, राम्रोसँग याद गर्नु होला। पढ्दाखेरि अरूको लागि पढ्दैको भनेर कहिले पनि नसोच्नु होला। पढाइ तिम्रो लागि हो, भविष्य तिम्रो लागि हो। तिम्रो ड्याडले काम गर्ने हैन, तिम्रो ममले काम गर्ने हैन। पढाइ र ठुलो मान्छे भएपछि काम गर्ने तिमी नै हो। तिमीले आफ्नो लागि, आफ्नो भविष्यको लागि, अलि उज्जवल पार्नको लागि दुःख गर्दैछौ। एउटा गजल थियो, एउटा मुक्तक थियो, ठ्याक्क एउटा मुक्तकको पार्ट एउटा शेयर गर्छु। अरूको लागि पढ्दैको र अरूको लागि गर्दैको, कहिलेकाहीँ हैन लप परेको मान्छे ट्रेजेडीमा परिसके पछाडि, हैन छोडिसके पछाडि, अथवा अरू कसैको लागि यो गर्छु भनेर भन्ने खालको मान्छेले केसम्म गर्छ र अन्तिममा उसलाई कस्तो फिल हुन्छ भन्ने कुरा चाहिँ एउटा सानो मुक्तक छ, सुन्नु होला। तिम्रो स्वास्थ्यको लागि म भट्टीमा गएर पिएँ, तिम्रो स्वास्थ्यको लागि म घरमै बसेर पिएँ, तिम्रो स्वास्थ्यको लागि म भट्टीमा गएर पिएँ, तिम्रो स्वास्थ्यको लागि म घरमै बसेर पिएँ, तिम्रो स्वास्थ्यको लागि म दिनै बिचे पिएँ, आखिर मेरो स्वास्थ्य खराब पार्दै पिएँ, आखिर मेरो स्वास्थ्य खराब पार्दै पिएँ। एउटा सानो मुक्तक। मैले अरूको लागि गर्दै थिएँ भन्दा भन्दै मैले आफ्नो स्वास्थ्य नै बिगारेँ, आफ्नो शरीरलाई नै खत्तम बनाएँ। यो काम चाहिँ कहिले पनि नगर्नु होला। अरूको लागि गर्दै बाटो पन्छाउने उपाय मात्र हो। जे गर्नु छ आफ्नो लागि गर्नुस्, आफ्नो बाटो बनाउनको लागि गर्नुस्, आफ्नो बाटो राम्रो कोर्नको लागि गर्नुस्। त्यति सक्षमता छ, त्यति रेडीपन छ, त्यति इनर्जी छ भने अनि मात्र हामीले केही न केही प्रगति गर्न सक्छौं, केही न केही इम्प्रुभमेन्ट गर्न सक्छौं। हैन भने रहर, चाहना र बाध्यता, यी तीनटा कुराले मान्छेलाई कहाँ लगेर जाग्छ त्यो कहिले पनि हामीलाई थाहा पनि हुँदैन। है, यति भन्छु, राम्रोसँग ध्यान दिएर हेर्नु होला, राम्रोसँग मजा साथ पढ्नु होला। केही कुरा बुझिएन कमेन्ट गर्नु होला। यसको लागि हामी रिप्लाई गर्नेवाला छौं। र हामी अहिले लगातार बीएसईपीआर को इन्ट्रोडक्सनमा छौं। बीएसईपीआर थ्योरीले एक्ज्याक्टली के बोलेको छ अब त्यो कुरा सुरु गर्छु। र बीएसईपीआर थ्योरीको लागि हेर्छौं भने 1957 मा जिलेस्पी र नाइलम भन्ने साइन्टिस्टले एउटा थ्योरीको इन्ट्रोडक्सन गरे, जसमा उले के भन्दिए त भन्दा जियोमेट्री अफ द मलिक्युल अथवा शेप अफ द मलिक्युल डिपेन्ड्स अपन द number of bonding pair of electron and non-bonding pair of electron present on the central atoms. Central atom मा भएको bonding electron र non bonding अथवा bond pair र lone pair मा डिपेन्ड्स गर्छ रे यसको जियोमेट्री। र यसले के पनि भन्छ त भन्दा यदि both bonding र non bonding pair of electron चाहिँ central atom मा छन् भने तिनीहरू यसरी मिलेर बस्छ रे, यसरी ओरिएन्ट हुन्छ रे, ताकि त्यो मलिक्युलको त्यो जियोमेट्रीमा बस्दाखेरि स्टेबिलिटी म्याक्सिमम होस्, इनर्जी मिनिमम होस् र एउटा फिक्स शेप यसले दियोस् भनेर हामीलाई कसले भनेको त भन्दा बीएसईपीआर थ्योरीले भनेको। बोथ बोन्डिङ पेयर अफ इलेक्ट्रोन्स र नन बोन्डिङ इलेक्ट्रोन पेयर छ भने
सो एज टु मेन्टेन द मिनिमम रिपल्सन बिट्विन देम। यसरी बस्छ ताकि त्यसमा रिपल्सन सबैभन्दा कम होस्। र दिस इलेक्ट्रोन पेयर arrange themselves in one orientation of orbital corresponding to the minimum energy and attain a definite shape भनेको छ। यसरी यदि बोन्डिङ पेयर र नन बोन्डिङ पेयर अफ इलेक्ट्रोन छन् भने मिनिमम रिपल्सन होस्, मिनिमम एनर्जी चाहियोस् र म्याक्सिमम स्टेबिलिटी होस् र एउटा डेफिनेट सेप होस्। त्यसको त्यसरी मिल्नको लागि यसले एउटा फिक्स ओरिएन्टेसनमा गएर बस्छ भनेर हाम्रो बीएससी-पीआर थ्योरीले भनेको छ। र यही थ्योरीलाई अगाडि बढाउने क्रममा, यसैका पोइन्टलाई अगाडि बढाउने क्रममा हामी टर्म बाई टर्म, पोइन्ट बाई पोइन्ट एक पछि अर्को गर्दै डिफ्रेन्ट पोइन्टलाई समात्न ट्राई गर्छौं। र यसको बारेमा थोरै कुरा त मैले अगाडि बोलिसकेको छु। यदि कुनै पनि सेन्ट्रल एटम, कुनै पनि मलिक्युल जसको सेन्ट्रल एटममा वानली बोन्ड पेयर अफ इलेक्ट्रोन मात्र छ भने यसको जियोमेट्री, यसको सेप जस्तो हाइब्रिडाइजेसनले प्रेडिक्ट गरेको थियो सेम टु सेम फोटोकपी यहाँ पनि त्यस्तै हुन्छ भन्छ। तलमाथि दायाँ बायाँ केही हुनेवाला छैन रे। जब यदि यसलाई सराउन्ड गर्ने, सेन्ट्रल एटमलाई सराउन्ड गर्ने इलेक्ट्रोन चाहिँ वानली बोन्ड पेयर मात्र छ भने, जस्तो कि BF3 हैन, जस्तो कि यहाँ तिमीले हेर्न सक्छौ BeF2, जस्तो कि तिमीले हेर्न सक्छौ CH4, C2H6, यो कुनैमा पनि लोन पेयर अफ इलेक्ट्रोन छैन। त्यही कारणले गर्दा हामीले हाइब्रिडाइजेसनको टर्ममा पढ्दाखेरि sp, sp2, sp3 जे हुन्छ भनेर पढेको थियौं। यहाँ पनि सेम कुरा एप्लाई हुन्छ यदि सेन्ट्रल एटममा लोन पेयर अफ इलेक्ट्रोन छैन भने। तर यदि लोन पेयर अफ इलेक्ट्रोन छ भने यसको जियोमेट्रीमा अब भेरिएसन देखिन्छ रे, यसको सेपमा अब के हुन्छ रे, भेरिएसन देखिन्छ रे। र सेप अब इरेगुलर भइदिन्छ, रेगुलर सेप हुँदैन, रेगुलर जियोमेट्री हुँदैन भनेर रुल नम्बर 2 ले हामीलाई बताउँदैछ। 2 नम्बरले यो कुरा हामीलाई डिस्क्राइब गर्दैछ। जस्तो कि अघि हामीले हेरेको H2O, NH3 हैन, यस्ता धेरै AlCl3, SnCl2, यो धेरै एक्जाम्पललाई तिमीहरूले एज अ रेफरेन्सको टर्ममा लिन सक्छौ जसमा सेन्ट्रल एटममा लोन पेयर अफ इलेक्ट्रोन छ र यसको जियोमेट्री चाहिँ रेगुलर छैन। र अझै पनि हेर्ने हो भने जति बढी रिपल्सन्स, जति बढी लोन पेयर अफ इलेक्ट्रोन उति यसको जियोमेट्रीमा बढी भेरिएसन देखिन्छ भन्छ। र मैले हेर्ने हो भने म्याक्सिमम रिपल्सन चाहिँ लोन पेयर टु लोन पेयर, लोन पेयर टु बोन्ड पेयर एन्ड फाइनल्ली बोन्ड पेयर टु बोन्ड पेयरमा पाइन्छ भनेको छ पोइन्ट नम्बर 3 ले। सबैभन्दा बढी रिपल्सन चाहिँ लोन पेयरदेखि लोन पेयरमा, अनि लोन पेयर टु बोन्ड पेयरमा, र अन्तिममा फाइनल्ली सबैभन्दा कम रिपल्सन चाहिँ बोन्ड पेयर टु बोन्ड पेयरमा हुन्छ भनेर पोइन्ट नम्बर 3 ले भन्दैको छ भने। र 4th नम्बर पोइन्टले हामीलाई के कुरा गर्दैछ भन्दा कुनै पनि यसको जियोमेट्री र यसको बोन्ड एंगल चाहिँ इलेक्ट्रोनेगेटिभिटीमा डिपेन्ड्स गर्छ रे। लोन पेयर मात्र भएर पनि भएन। अब कुनै पनि मलिक्युललाई हेर्छौ भने एउटा सेन्ट्रल एटम र कर्नर एटम दुईटैको इलेक्ट्रोनेगेटिभिटीमा यसको बोन्ड एंगल डिपेन्ड गर्ने रहेछ। जियोमेट्री त फिक्स भयो, तर बोन्ड एंगलको पार्टलाई हेर्ने हो भने चाहिँ सेन्ट्रल कि कर्नर एटम। सपोज गर तिमीहरूको कर्नर एटम सेम छ, जस्तो कि PS3, NH3, ASS3, PS3, NH3 र ASS3। सेन्ट्रल एटम डिफरेन्ट छ, कर्नर एटम चाहिँ सेम छ भने यस्तो केसमा तिमीहरूले के हेर्नु पर्यो त भन्दा बोन्ड एंगल कसको धेरै कसको कम डिपेन्ड्स अन द इलेक्ट्रोनेगेटिभिटी। र मैले यहाँ हेर्छु भने तीनटैमा कर्नर एटम, साइडको एटम त सेम छ, साइडको एटममा कुनै पनि चेन्ज देखिएन, भेरिएसन देखिएन। तर यसको सेन्ट्रल एटमलाई हेर्यो भने यहाँ नाइट्रोजन छ, यहाँ फोस्फोरस छ,
यहाँ आर्सेनिक छ, एएस छ। र यो सेन्ट्रल एटमलाई हेर्यो भने सबैभन्दा पावरफुल, सबैभन्दा मोर इलेक्ट्रोनेगेटिभ एटम भनेको चाहिँ नाइट्रोजन हो। यदि नाइट्रोजन मोर इलेक्ट्रोनेगेटिभ एटम हो भने यसमा कस्तो इफेक्ट देखिएला त? अब यहाँ हेर्नुस्, जब कर्नर एटम भन्दा सेन्ट्रल एटम मोर इलेक्ट्रोनेगेटिभ हुन्छ, यसले सकेसम्म के गर्छ रे भन्दा कर्नर एटमसँग भएको बोन्ड पेयर अफ इलेक्ट्रोन चाहिँ आफूतिर तान्न ट्राई गर्छ। यो इलेक्ट्रोन कतापट्टि गयो? अब नाइट्रोजनतिर जाने भयो, किनकि नाइट्रोजन मोर इलेक्ट्रोनेगेटिभ छ। र यो नाइट्रोजनले इजिली के गर्छ रे भन्दा हाइड्रोजनसँग भएको इलेक्ट्रोन चाहिँ आफूतिर तान्दिन्छ। तर त्यही कुरा हामीले कहाँ पाउँदैनौँ? फोस्फोरस र कहाँ पाइँदैन त भन्दा फोस्फोरस र आर्सेनिकमा पाइँदैन। आर्सेनिक भन्दा फोस्फोरस मोर इलेक्ट्रोनेगेटिभ हो। आर्सेनिकले जति तान्छ नि आफूतिर इलेक्ट्रोन, त्यो भन्दा अलिकति बढी फोस्फोरसले कर्नर एटममा भएको इलेक्ट्रोन आफूतिर तान्ने रहेछ। अब हेर्नुस्, अब यहाँ के देखियो त भन्दा जब नाइट्रोजनले बोन्ड पेयर अफ इलेक्ट्रोनलाई आफूतिर तान्छ, तान्ने साथ के देखियो त भन्दा अब यो दुईटा इलेक्ट्रोन पेयर बीचको डिस्टेन्स कम देखियो। हेर्नुस्, डिस्टेन्स कम देखियो। जब इलेक्ट्रोन नजिक आउँछ अब के हुने भयो त? यसमा झन् धेरै रिपल्सन हुने भयो, किनकि अल इलेक्ट्रोन आर नेगेटिभली चार्ज। नेगेटिभ चार्जमा के आउने भयो? रिपल्सन आउने भयो। त्यही कारणले सकेसम्म यो के हुन्छ त भन्दा यसले धेरै ठुलो बोन्ड एंगल बनाउन ट्राई गर्छ, जसले गर्दा यसले 107.5 डिग्री बोन्ड एंगल बनाउँछ। तर यही कुरा मैले pH3 मा हेर्छु भने यसको बोन्ड पेयर अफ इलेक्ट्रोन फोस्फोरसतिर जाँदै जाँदैन, किनकि बोथ आर सेम इलेक्ट्रोनेगेटिभ एलिमेन्ट। यदि सेम इलेक्ट्रोनेगेटिभ एलिमेन्ट छ भने फोस्फोरसले H बासँग भएको इलेक्ट्रोन तान्नै सकेन भने यसमा जति अब इलेक्ट्रोन पेयर बीच रिपल्सन आउँथ्यो, यसमा आउने रिपल्सन अब कम हुन्छ। रिपल्सन घट्ने साथ यिनीहरूलाई अब कसले पेल्ने भयो त? लोन पेयरले बढी पेल्ने भयो, बढी रिपल्सन गरिरहेको छ। लोन पेयरले बढी पेलिरहेको छ। यहाँ लोन पेयरको रिपल्सन भन्दा पनि यहाँ भित्र भएको इलेक्ट्रोन पेयरको रिपल्सन अलि बढी भयो, त्यही कारणले गर्दा बोन्ड एंगल अलि बढी छ। तर यसमा त इलेक्ट्रोन पेयर बीच रिपल्सन धेरै कम छ, त्यही कारणले गर्दा यसको बोन्ड एंगल धेरै थोरै हुन्छ, 93.20 बोन्ड एंगल जस्ट। र अझै तिमीहरूले AsH3 मा हेर्यौ भने त अब के देखियो त भन्दा यसको इलेक्ट्रोनेगेटिभिटी अझै घट्दैछ, अझै कम हुँदैछ। यसको बोन्ड एंगल अझै कतापट्टि भन्दाखेरि H तिर जाँदैछ। यदि H तिर जाँदैछ भने अब यसको बोन्ड एंगल झन् धेरै कम हुन्छ र फाइनली 91.51 हैन मिनेट यसमा गएर बस्छ। यो कुरा तिमीले याद गर्नु पर्यो। त्यही कारण सेन्ट्रल एटमको इलेक्ट्रोनेगेटिभिटी जति बढी भयो उति बोन्ड एंगल के हुने रहेछ? ठुलो हुने रहेछ भनेर याद गर्नु होला। भने यही ठाउँमा मैले यदि कर्नर एटमको इलेक्ट्रोनेगेटिभिटी बढी भएको एक्जाम्पल देखाउँदाखेरि OF2 र OCl2 मा कुन चाहिँ मोर इलेक्ट्रोनेगेटिभ हुन्छ भनेर सोध्ने हो भने, कसको बढी बोन्ड एंगल हुन्छ भनेर सोध्ने हो भने हामी यहाँ के गर्न सक्छौं भन्दा सेन्ट्रल एटम अक्सिजन छ, दुईटा फ्लोरिन, दुईटा लोन पेयर अफ इलेक्ट्रोन। OCl2 मा हेर्यो भने पनि कर्नर एटम Cl, दुईटा लोन पेयर अफ इलेक्ट्रोन। र हामीले यहाँ हेर्दा के देख्यौं भन्दा अक्सिजनको र फ्लोरिनको लागि हेर्यो भने O भन्दा F मोर इलेक्ट्रोनेगेटिभ, O भन्दा F मोर इलेक्ट्रोनेगेटिभ छ भने अब यो बोन्ड पेयर अफ इलेक्ट्रोन कतापट्टि शिफ्ट हुने भयो त भन्दा यो O देखि F तिर जाने भयो, किनकि F भन्दा त O मोर इलेक्ट्रोनेगेटिभ छ। फ्लोरिनले इलेक्ट्रोन पेयर त आफूतिर तान्ने भयो। यदि इलेक्ट्रोन पेयर तान्छ भने सकेसम्म पोसिबल भएसम्म बोन्ड एंगल के हुने भयो? कन्ट्र्याक्ट हुने भयो, जसले गर्दा यसको बोन्ड एंगल
103.7 डिग्री हुन्छ, थोरै बोन्ड एंगल भयो। तर यही कुरा मैले यहाँ कहाँ हेरि त भन्दा OCl2 मा हेर्छु भने Cl को भन्दा O को इलेक्ट्रोनेगेटिभिटी बढी हुने भयो। Cl को भन्दा O को इलेक्ट्रोनेगेटिभिटी बढी छ भने अब Cl बाट हैन, Cl बाट अक्सिजनले लोन पेयर अफ बोन्ड पेयर अफ इलेक्ट्रोन चाहिँ आफूतिर तान्ने भयो। यदि इलेक्ट्रोन आफूतिर तान्छ भने यो जति इलेक्ट्रोन नजिक आयो नि, यो इलेक्ट्रोन पेयर नजिक आउँछ नि, नजिक आउनुको मतलब यो के हुन्छ, सकेसम्म पोसिबल भएसम्म यसले म्याक्सिमम रिपल्सन गर्न ट्राई गर्छ, जसले गर्दाखेरि यसको बोन्ड एंगल 110 डिग्री हुन्छ, तर यसको बोन्ड एंगल 103 डिग्री हुन्छ। के कुरा याद गर्नु पर्यो भन्दा सेन्ट्रल एटम को भन्दा कर्नर एटम को बोन्ड एंगल के इलेक्ट्रोनेगेटिभिटी भ्यालु धेरै छ भने बोन्ड एंगल सानो, सेन्ट्रल एटम को इलेक्ट्रोनेगेटिभ कर्नर को भन्दा धेरै भइदियो भने बोन्ड एंगल झन् ठूलो हुने रहेछ, झन् धेरै हुने रहेछ भनेर याद गर्नु होला। र यसैको आधारमा तिमीले बोन्ड एंगल को पार्टलाई कम्पेयर गर्न सक्छौ। यति भएपछि सायद बोन्ड एंगल को कुराहरू डिस्क्राइब गर्न सायद गाह्रो केही पनि छैन जस्तो लाग्छ मलाई। राम्रोसँग ध्यान दिएर हेर्नु होला। बोन्ड एंगल को पार्ट यति भएपछि तिमीले मजाले सल्भ गर्न सक्छौ। र यसैको चारवटा रुललाई मध्यनजर राख्दै हामी BS-EPR थ्योरी को अनुसार डिफरेंट हाइब्रिडाइज स्ट्रक्चर भएको मलिक्युललाई जसको बोन्ड एंगल, जसको जियोमेट्री मा चेन्ज आउने कि नआउने त त्यो एक्जाम्पलहरु हामी यहाँ ट्राई गर्दै छौं। नम्बर अफ इलेक्ट्रोन डेन्स एरिया भनेको छु र यसको हाइब्रिडाइजेसन यहाँ लेख्दा हुन्छ। जस्तो हाइब्रिडाइजेसन्स दुईटा इलेक्ट्रोन पेयर को मतलब यो भनेको sp हाइब्रिडाइजेसन हो। जुन एटम जुन मलिक्युल sp हाइब्रिडाइजेसन मा छ त्योसँग दुईटा पेयर अफ इलेक्ट्रोन हुन्छ शेयरिङ गर्दाखेरि, र दुईटा पेयर अफ इलेक्ट्रोन नै र यसमा नो लोन पेयर अफ इलेक्ट्रोन्स, कुनै पनि लोन पेयर अफ इलेक्ट्रोन छैन भने यसको जियोमेट्री लिनियर नै हुन्छ, शेप लिनियर नै हुन्छ, जुन कुरा हाइब्रिडाइजेसनले अलरेडी प्रेडिक्ट गरेको छ। र यसमा लोन पेयर हुने केसै हुँदैन, दुईटा मात्र यदि इलेक्ट्रोन छन्, इलेक्ट्रोन पेयर छ भने यसमा लोन पेयर देखिँदैन। तर यदि मलिक्युलमा तीनटा लोन पेयर अफ तीनटा पेयर अफ इलेक्ट्रोन युज हुँदैछ, तीनटा पेयर अफ इलेक्ट्रोन युज हुँदैछ भने यसलाई हामी sp2 हाइब्रिडाइजेसन भन्छौं। sp2 हाइब्रिडाइजेसन्स र sp2 छ भने अब यो केमा डिपेन्ड्स गर्ने भयो त भन्दा यसमा कतिवटा लोन पेयर अफ इलेक्ट्रोन छन् त त्यसको अनुसार यसको जियोमेट्रीमा डिफरेन्ट भेरिएसन आउँछ। यदि तीनटा इलेक्ट्रोन पेयर मध्ये त्यो मलिक्युलमा कुनै पनि लोन पेयर अफ इलेक्ट्रोन छैन, सबै बोन्ड पेयर अफ इलेक्ट्रोन छ भने यसको जियोमेट्री रेगुलर ट्राइगोनल प्लानर जियोमेट्री एज प्रेडिक्टेड बाई हाइब्रिडाइजेसन्स, सेम खालको जियोमेट्री देखिन्छ। तर त्यो मलिक्युलमा एउटा लोन पेयर अफ इलेक्ट्रोन देखियो भने यसको जियोमेट्री अब कस्तो देखिन्छ, बेन्ड खालको, बी शेप्डको बेन्ड खालको जियोमेट्री यहाँ देखिने रहेछ। यस्तै गरी जोसँग 4 वटा इलेक्ट्रोन पेयर छ यसलाई हामी sp3 हाइब्रिडाइजेसन भन्छौं। र 4 वटा इलेक्ट्रोन पेयर छ र त्यो सबै बोन्ड पेयर मात्र हो, त्यसमा कुनै पनि लोन पेयर देखिएन भने त्यसको जियोमेट्री टेट्राहेड्रल हुन्छ, रेगुलर टेट्राहेड्रल जियोमेट्री हुन्छ। तर यसमा एउटा लोन पेयर देखियो भने यसको जियोमेट्री ट्राइगोनल पिरामिडल, यसमा दुईटा लोन पेयर देखियो भने जियोमेट्री बेन्ट अथवा बी शेप्ड को हुन्छ। अलिअलि कुरा चाहिँ यहाँ याद गर्नुपर्छ। त्यस्तै गरी 5 वटा इलेक्ट्रोन पेयर छन् भने यसलाई हामी sp3d हाइब्रिडाइजेसन भन्छौं। sp3d र यदि यस्तो छ भने यो 5 वटा इलेक्ट्रोन पेयर चाहिँ बोन्ड पेयर हो, यसमा लोन पेयर छैन भने जियोमेट्री ट्राइगोनल बाइ पिरामिडल हुन्छ, ट्राइगोनल बाइ पिरामिडल रेगुलर जियोमेट्री हुन्छ भने यसमा एउटा लोन पेयर देखियो भने यसको जियोमेट्री सहर्ष हुन्छ, सहर्ष खालको जियोमेट्री। दुईटा लोन पेयर छ भने
टी सेपको जियोमेट्री र 3 वटा लोन पेयर छ भने लिनियर जियोमेट्री हुन्छ भनेर याद गर्नु होला। लिनियर खालको जियोमेट्री हुन्छ भनेर तिमीले याद गर्नु पर्यो। भने कुनै पनि मलिक्युलमा 6 वटा इलेक्ट्रोन पेयर छ भने यसलाई हामी sp3d2 हाइब्रिडाइजेसन भन्छौं। 6 वटा इलेक्ट्रोन पेयर छ भने sp3d2 हाइब्रिडाइजेसन भन्छौं। र यो 6 वटा इलेक्ट्रोन पेयर चाहिँ बोन्ड पेयर हो भने जियोमेट्री अक्टाहेड्रल। त्यसमध्ये एउटा चाहिँ लोन पेयर हो भने जियोमेट्री स्क्वायर पिरामिडल। दुईटा लोन पेयर हो भने जियोमेट्री स्क्वायर प्लानर। तीनटा लोन पेयर हो भने जियोमेट्री टी शेप्ड र 4 वटा लोन पेयर हो भने यसको जियोमेट्री लिनियर हुन्छ भनेर तिमीले याद गर्नु पर्यो। र यसका एक्जाम्पल हामी यहाँ गएपछि हेरिहाल्छौं। र अन्तिममा एउटा कुरा त्यहाँ छुटेछ। 7 वटा इलेक्ट्रोन पेयर छन् भने यसको हाइब्रिडाइजेसनलाई हामी sp3d3 भन्छौं। d3 हाइब्रिडाइजेसन्स। र 7 वटा इलेक्ट्रोन पेयर चाहिँ बोन्ड पेयर हो भने जियोमेट्री पेन्टागोनल बाइपिरामिडल। त 7 मध्ये एउटा चाहिँ लोन पेयर हो भने जियोमेट्री डिस्टर्टेड अक्टाहेड्रल हुन्छ भनेर पनि हामी यहाँ हेर्न सक्छौं। र यसको आधारमा हामी डिफरेन्ट मलिक्युलको जियोमेट्रीहरु चाहिँ याद गर्न सक्छौं। र यहाँ तिमीहरूले डिफरेन्ट एक्जाम्पल देखेको छौ। कसको लिनियर, कसको भी शेप, कसको टेट्राहेड्रल, हैन, कसको ट्रायंगुलर पिरामिडल, कसको डिस्टर्टेड टेट्राहेड्रल, कसको टी शेप्ड। यो कुराहरु सबै घोकेर पढ्न याद गर्न गाह्रो छैन। यसको लागि हामी सिम्पली दुईटा कुरा z को भ्यालु राख्न निकाल्न सक्यौ र नम्बर अफ लोन पेयर निकाल्न सक्यौ भने तिमीलाई जस्तो सुकै जियोमेट्री दियोस् त्यसको जियोमेट्री रेगुलर हो कि लिनियर हो कि टी शेप हो त हामी इजिली प्रेडिक्ट गर्न सक्छौं। अब यसको लागि फर्स्ट काम भनेको z निकाल्न आउनु पर्यो। सपोज गर तिमीहरुसँग अहिले OF2 भन्ने मलिक्युल छ भएपछि OF2 भन्ने मलिक्युलको हाइब्रिडाइजेसन्स जियोमेट्री लिनियर शेप छ कि छैन त्यो पत्ता लगाउन मन लाग्यो भने सुरुमा के चेक गर्नु पर्यो त भन्दा सेन्ट्रल एटमको तिमीले z निकाल। z निकाल्नको लागि 1/2 O को भ्यालेन्स सेलमा 6 वटा इलेक्ट्रोन प्लस मोनोभ्यालेन्ट एटम यसमा F2 को मतलब 2 वटा मोनोभ्यालेन्ट एटम्स 6 2 ले 8 8 ने 4 4 मेरो के भयो त भन्दाखेरि z को भ्यालु भयो। z को भ्यालु 4 को मतलब यसको हाइब्रिडाइजेसन sp3 फिक्स भयो हेर्नुस् sp3 हाइब्रिडाइजेसन्स। अब यसको अलावा यसको जियोमेट्री कस्तो हुनुपर्ने टेट्राहेड्रल हुनुपर्ने जियोमेट्री टेट्राहेड्रल। अब यो छ कि छैन त तो चेक गर्नको लागि हाम्रो काम भनेको चाहिँ लोन पेयर निकाल्ने र लोन पेयर निकाल्दाखेरि z को भ्यालु माइनस नम्बर अफ साइड एटम कर्नर एटम चेक गर्नुस्। मोनोभ्यालेन्ट एटम हैन कि योसँग अट्याच भएको साइड एटम O सँग सेन्ट्रल सँग कतिवटा साइड एटम जोडिएको छ 2टा 4 - 2 भनेपछि योसँग लोन पेयर अफ इलेक्ट्रोन कतिवटा बाँकी छ 2 वटा। अब अघि कुरा याद गर्नुस् जसको जियोमेट्री टेट्राहेड्रल थियो जसको हाइब्रिडाइजेसन sp3 थियो जोसँग 2टा लोन पेयर छ। अब यसको बोन्ड यसको शेप कस्तो आउला भन्दा यसको शेप 2टा लोन पेयर भएको sp3 को शेप कस्तो थियो बेन्ड शेप अथवा भी शेप थियो होला। तिमीले यहाँ ड्रा गर्दाखेरि के गर्न सक्छौ त O F अनि यहाँ 2टा लोन पेयर यो भी शेपमा यसरी OF2 को मलिक्युलको जियोमेट्रीलाई तिमीले देखाउन सक्छौ। यो z को भ्यालु थाहा छ तर लोन पेयर को नम्बर निकाल्न आउँछ भने जस्तो सुकै मलिक्युल दियोस् तिमीलाई यसको एक्ज्याक्टली शेप बोन्ड एंगल
हाइब्रिडाइजेसन निकाल्न गाह्रो हुँदैन। र यो कुरा तिमीले हेरेर अन्तिममा यसका डिफ्रेन्ट प्रोपर्टिजहरूको बारेमा, जियोमेट्री, हाइब्रिडाइजेसन्स हैन, सेपको बारे मजाले पढ्न सक्छौ। राम्रोसँग ध्यान दिएर हेर्नुस्। डिफ्रेन्ट कुराहरूको लोन पेयरलाई जेडको भ्यालु निकाल्न ट्राई गर्नुस्। ट्राई गर्दाखेरि सबैको प्राय मन लाग्छ पोसिबल हुन्छ। सबै मलिकुलको एक्जाम्पल घुक्नु पर्दैन। यहाँसम्म ध्यान दिएर हेर्नुस्। यति भन्छु आजको लागि। राम्रोसँग बस्नुस्, मस्त बस्नुस्। हस्त नमस्ते।